Hello guys, welcome back to my new vlog. So आज चाहिँ जन्ती जानु पर्ने हो केस चाहिँ यस्तो छ अन्त यहाँ नि केस काट्न आएको छु यस्तो छ यहाँ सो केस काट्ने हो दाढी मिलाउने हो अलिक हो त्यसको बादमा चाहिँ घरमा गएर नुहाइधुवाइ गरेर रेडी हुनुपर्छ हो कसैको आसमा बसेको भए चाहिँ मेरो बिहा चाहिँ खत्तम हुन्थ्यो अरे त्यही भएर गाइस कसैको आसमा चाहिँ बस्नु हुँदैन है मान्छे भएपछि मान्छेले झुक्काउँछ रिभेन्स लिँदो रहेछ कि तर राम्रो मान्छे छ भने काहीँ न काहीँबाट भइहाल्दो रहेछ मिलिहाल्दो रहेछ सबै बन्दोबस्त सो कपाल सपाल काट्छु त्यसको बादमा भेटौँ है तपाईँसँग लागि हेर्दै गर्नुहोस् सो गाइस फाइनली केसहरू काटेँ हो दाढी पनि मिलाएँ अनि अहिले घर आइपुगेको छु अब आज बिहा छ बिहा त के भन्नु मेरो चाहिँ होइन दाजुको जन्ती जानुपर्छ हो अनि यहाँ भेनासँग छु ओ भेना के भन्छ भन्नु त के भन्छ के भन्ने मेरो घुम्न जाँदै शादीमा आउँछु शादीमा त आइरहेछ नि बाराती जान्छु त्यहाँबाट मस्ती गर्छु त्यहाँबाट मस्ती गरेर त्यहाँबाट के सो मेरो भेना हो के अरे हेर्नु है मेरो अलिक गेटअप यस्तो छ हो कसरी देखाउनु आएको छ नि यस्तो छ हो अहिले अब एकछिनबाट चाहिँ रेडी हुन्छु त्यहाँबाट भेटौँ है भिडियोलाई स्किप नगरिकन हेर्नु होला लास्टसम्मै सो गाइस म चाहिँ रेडी भइसकेँ अब हो बिहाको लागि यस्तो छ हो अब बाहिर हामी जति जान्छ त्यति बेला बाटोमा भेटौँ यता हेर्नु है एकपल्ट यहाँ र एकपल्ट यो चाहिँ उसलाई नालीमा भेटेको केटी चाहिँ त्यही छ हो एउटा नालीमा भेटेको नि त यसलाई त्यही भएर हेर्दैन ओइ ल ल हो ल चाहिँ मेरो बहिनी हो यो गाडीमा चढेर आएको थियो हो तर पनि यसलाई चाहिँ आज पास भयो भनेर होला ऊ हेर अझ अझै गर अझ गरिहाल हेर यस्तो राम्रो गाडीमा सलक्कै भएको बहिनी हेर त यस्तो राम्रो भएर आएर चाहिँ छाद्दिएको हो त चाहिँ सबैभन्दा दुईजना राम्रो राम्रो भएर चाहिँ छाद्दिएछ त ऊ हेर क्या राम्रो भएर आएछ छाद छाद्छ फेरि क्या सुन देखेन इतना सुन्दर हो क्या होइन त झन् यो छाद्दियो त्यो क्या दामी आएछ बहिनी आएछ उभि आएछ पुरी आएछ यहाँ छैन हेर त क्या दामी आएछ यहाँ त यहाँ त यहीँ आएछ न क्या दामी आएछ दामी आएछ फोटो खिचिदिउँ एउटा फोटो Yeah.
guys, video chahi maile sabai garnu paina kinane bya le garda alikati tyo bhai bhayera hola alik busy bhayeko thiyo ma ho. So aajuko lagi yeti nai video man paryo like share comment and subscribe garnu nabirsinu hola. Tabasamma ka lagi bye. Next video ma bhetau.